नमस्कार, म लक्ष्मी तिवारी। आजको कक्षामा यहाँहरूलाई स्वागत छ। आजको कक्षामा हामी उज्यालो यात्रा कविताको भावार्थ सम्बन्धमा चर्चा गर्नेछौ। आउनुहोस्, कक्षातर्फ लागौ। आजको कक्षामा हामी रामप्रसाद गेवालीद्वारा रचित उज्यालो यात्रा कविताले बताउन खोजेको कुरा अथवा भन्न खोजेको कुराको सन्दर्भमा चर्चा गर्नेछौँ, अर्थात् भावार्थको सन्दर्भमा चर्चा गर्नेछौँ। उज्यालो यात्रा कवितामा जीवनलाई सार्थक र सर्वोत्कृष्ट बनाउन कर्मयोगी बनी परोपकारी भावना राखेर रा अगाडि बढ्नुपर्ने सन्देश दिइएको छ भने यस कविताको मूलभाव उदार भावना, परोपकारी चाहना र ऊर्जाशील कामनाका साथै हार्दिकता र कोमलताका फूल फुलाउन कर्मयोगी बन्नुपर्छ, जसले संसार उज्यालो हुन्छ, जीवन उज्यालो हुन्छ भन्ने भाव बोकेको यस उज्यालो यात्रा कविताका प्रत्येक श्लोकहरूको भावार्थ बताउन गइरहेकी छु। पहिलो श्लोकमा भनिएको छ, कर्ममा छ भने शक्ति जङ्गलै बन्छ नन्दन, कोटिएर सयौँ पल्ट दाउरो बन्छ चन्दन भनेर यस श्लोकमा सुरुको बक्समा हेर्नुहोस्, सुरुमा दिएको छ, बिचमा छ उज्यालो जीवन। उज्यालो जीवन बनाउनको लागि, हाम्रो जीवनलाई प्रकाशमय बनाउनको लागि कर्म नै जीवन हो। हामी सबै कर्ममा नै जुट्नुपर्छ, कर्म नै प्रकाश हो र कर्मयोगीको जीवन नै उज्यालो हुन्छ भनेर यसमा भनिएको छ। र कविताका अनुसार अथवा कविताको पहिलो श्लोकका अनुसार श्रीखण्ड धार्मिक दृष्टिले पवित्र मानिने जुन रुख अथवा दाउरो हो, त्यसलाई घोड्दा सुगन्धित निधारमा सजाउने चन्दन बने जस्तै निरन्तर कर्ममा लाग्ने साधनामा जुट्ने कर्मयोगीको शक्ति र सामर्थ्यले अनकन्टार जङ्गललाई पनि स्वर्गीय सुन्दर उद्यानमा परिणत गराउन सकिन्छ। ढुङ्गे युगबाट आजको प्राविधिक युगमा आउनु कर्मकै उपज हो। सृष्टि, प्रकृति, कीर्ति, ज्ञान, विज्ञान, कला, साहित्य कर्मकै उपज हुन्। विकास, समृद्धिको निर्धारक कर्म नै हो। परिश्रमी, त्यागी र कर्मपथमा अग्रसर हुने व्यक्तिले जीवनलाई सुगन्धित र रहरलाग्दो बनाउन सक्छ। कर्म बिनाको जीवन शून्य र मरुभूमितुल्य हुन्छ। सङ्घर्षबाट नै सफलता मिल्दै जान्छ। तसर्थ कर्म नै जीवन हो भन्ने मूलभाव नै पहिलो श्लोकको रहेको छ। अब हामी दोस्रो श्लोकमा जाउँ, जसमा भनिएको छ, भएमा उच्च सङ्कल्प छैन केही असम्भव, सङ्कल्पैले बनेका हुन् महान मान्छेहरू सब। यहाँ भनिएको छ है, यहाँ लेखिएको छ, लक्ष्य लिएर स्वप्राप्तिका लागि दृढ सङ्कल्पका साथ साधना गरेमा जीवन रथ उज्यालोमा मोडिन्छ। लक्ष्य बिनाको जीवन गन्तव्य बिनाको यात्रा समान हुन्छ। मनमा दृढ सङ्कल्प लिएर आफूले लिएको उद्देश्य वा लक्ष्य प्राप्तिका लागि निरन्तर साधना रहेमा जस्तोसुकै कठिन कर्म पनि सहजै सम्पन्न गर्न सकिन्छ। उच्च सङ्कल्पका साथ कर्ममा लीन हुने व्यक्तिका लागि असम्भव केही हुँदैन। सङ्कल्पैका कारणले नै मानिस महान बन्न सकेका छन्। जीवन अन्धकारबाट पार लगाई दृढ अठोट वा सङ्कल्पका साथ कर्म गरेमा जीवन रथ उज्यालोतर्फ मोडिन्छ, जीवनको सार्थकता पूर्ण हुन्छ। त्यसैले यहाँ भनिएको छ, उच्च सङ्कल्प, साधना अनि सपना साकार। यसबाट के प्रश्न हुन्छ भने, हामीले उच्च सङ्कल्प लिएर, लक्ष्य लिएर, उच्च सङ्कल्पका साथ हामीले साधना गर्दै गयौँ भने, अभ्यास गर्दै गयौँ भने, निरन्तर कर्म गर्दै गयौँ भने, हामीले आफ्ना सपनाहरूलाई साकार पार्न सक्छौँ। अब हामी तेस्रो श्लोकमा जाउँ, जहाँ भनिएको छ, जसका कर्मले बन्छन् जिन्दगी हँसिला सुखी, अरूको लिनुमा भन्दा दिनुमा बन्छ जो खुसी। यहाँ पनि लेखिएको छ, परोपकार नै
सुखी र सन्तुष्टिपूर्ण जीवनको राज हो। त्यसैले लिएर भन्दा दिएर नै हाम्रो मन आनन्दित हुन्छ। हामीले गरेका असल वा खराब कर्मले नै हामी खुसी अथवा दुखी हुन्छौँ। कर्मले नै जीवन हँसिलो, सुखी र खुसी पार्न सकिन्छ। उन्नति र प्रगतिको संवाहक कर्म नै हो। विपन्नताबाट सम्पन्नतातर्फ, अँध्यारोबाट उज्यालोतर्फ, सामान्यबाट सफल र विशिष्टतातर्फ, अभावबाट परिपूर्ण बन्न र मान सम्मान, पद प्रतिष्ठा, यश, ऐश्वर्य, सुख सुविधा प्राप्त गर्न कर्मकै अपरिहार्यता छ। कर्मयोगीले नै विश्वमा विजय प्राप्त गर्न सक्छ। परोपकारबाट सुख शान्ति र सन्तुष्टि मिल्छ, आनन्द प्राप्त हुन्छ। अरूको लिएर भन्दा दिएर वा दान गरेर मनमा सन्तुष्टि मिल्ने हुँदा माया, ममता, समता, सेवा र परोपकारमा लाग्नु उत्तम रहेको छ। परोपकारबाट पुण्य प्राप्त हुन्छ। सेवा नै धर्म हो, तसर्थ कर्ममा लीन भएर परोपकारमा लाग्दा, सेवा र सहयोगमा रमाउँदा जीवनमा सुख शान्ति वैभव र ऐश्वर्य प्राप्ति हुन्छ। त्यसैले हामीले लिएर होइन दिएर मनलाई आनन्दित बनाऊ, खुसी हौ। परोपकार नै सुखी जीवनको गन्तव्य हो। त्यसैले परोपकारमा नै आफ्नो जीवनलाई समाहित गर्नको लागि यस श्लोकले प्रेरणा दिएको छ। अर्को श्लोकमा रहेको छ, ईर्ष्या द्वेष हटाएर जो छर्छन् प्रेम सौरभ, तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव। यहाँ भनिएको छ, नकारात्मक संवेगहरूलाई हटाएर लोभ लालच ईर्ष्या द्वेष त्यागेर माया र प्रेमको सौरभ छर्ने मानव विश्वका गहना हुन् र अनुकरण गर्न लायक तिनै व्यक्तिहरू बन्दछन्। परोपकारी व्यक्ति अर्थात् मानवताका सेवकहरू नै गौरवगान गर्न लायक व्यक्ति हुन्। व्यक्तिगत स्वार्थभन्दा पर रहेर समस्त जगतको भलाइमा समर्पित रहने व्यक्ति नै महान व्यक्ति हुन्। लोभ लालच ईर्ष्या द्वेष हटाएर माया र प्रेमको सौरभ छर्ने मानव नै वास्तविक मानव हुन्, मानवताका पुजारी हुन् र मानवताका लागि जीवन समर्पित गर्ने व्यक्ति हुन्। विश्वका गहना हुन् उनीहरू, सबैका लागि अनुकरणीय व्यक्ति हुन्। मानिस भएर मानिसको कल्याणमा जुट्नुपर्छ, जसले गर्दा सबैले प्रशंसा र सम्मान गर्दछन्। लोभ लालच ईर्ष्या जस्ता अत्यन्त नकारात्मक संवेगहरूलाई त्यागेर प्रेमका सुवासहरू छर्न सक्ने व्यक्ति नै विश्वमा गौरव र इज्जत गर्न लायकका व्यक्तिहरू हुन्। त्यसैले व्यक्तिगत स्वार्थभन्दा पर गएर परोपकारमा लीन हुने व्यक्ति वास्तविक महामानव भएको कारणले गर्दा हामीले नकारात्मक संवेगहरू लोभलाई त्यागिदिनु आवश्यक छ। लालच ईर्ष्या द्वेष वैमनस्यता जस्ता नराम्रा संवेगहरूलाई नराम्रा भावनाहरूलाई त्यागिदिनु आवश्यक छ र यस समाजमा प्रेमको सौरभ छर्न सकेमा वास्तविक मानव कहलिन सकिन्छ। त्यसैले हामी सबै प्रेमको सौरभ छरेर सम्पूर्ण मानव समुदायमा अनुकरण गर्न लायक व्यक्तिको रूपमा चिनिनु आवश्यक छ। अब म अर्को श्लोकमा जान्छु। जसका भावना हाँस्छन् मनमा रागिनी भरी, जसका जिन्दगी बाँच्छन् रातमा चाँदनी छरी। यहाँ पनि भनिएको छ, हेर्नुहोस्, आफ्ना भावना र विचारमा गीत सङ्गीतको राग भरेर सबैलाई मन्त्रमुग्ध पार्न सक्ने व्यक्ति लोकप्रिय हुनु, सुपरिचित हुनु है। हामी सबैमा आफ्ना विचारहरू हुन्छन्, भावनाहरू हुन्छन्, हामी सबैका मस्तिष्कहरू अत्यन्त उर्वर हुन्छन्, हामी सबैसँग कर्मशील हातहरू छन्।
हामीले पूर्ण जीवन पाएका छौँ। हाम्रा यी भावनाहरूलाई गीत सङ्गीतको राग भरेर, साहित्यको राग भरेर जब हामी सबैमा समर्पित हुन सक्छौँ, सबैलाई मन्त्रमुग्ध पार्न सक्छौँ, अनि हामी लोकप्रिय हुन्छौँ र संसारमा परिचित व्यक्ति बन्न सक्छौँ। मानिसमा अनेक भावनाहरू हुन्छन्। भावना, अनुभूति, विचारमा गीत सङ्गीतको राग भर्नु हामी मानवको एउटा कला हो, जसले हामीले सबैलाई आकर्षण गर्न सक्छौँ। हामी सिर्जनाका खानी हौँ। हामी सर्वश्रेष्ठ मानव हौँ। अन्य प्राणीभन्दा हामी सबैमा केही छ र त हामी मानव भएका हौँ। हाम्रा यस्ता खालका विचार र भावनाहरूलाई आफ्नो साहित्य, कला, सङ्गीतको माध्यमबाट संसारमा चिनाउन सक्यौँ भने हामी वास्तविक मानव बन्न सक्छौँ। हामी मानिसको जीवन सार्थक हुन्छ जसले त्यसरी आफ्ना सिर्जनालाई लोकमा ल्याउन सक्छ, सिर्जनालाई सबै माझ ल्याउन सक्छ, सबैमा आकर्षण थप्न सक्छ। त्यस व्यक्तिको जीवन नै सार्थक हुन्छ र जुन व्यक्तिले रातमा चाँदनीसरी चम्कन सक्छन्, अँध्यारो रातमा पनि चन्द्रमाको प्रकाश दिन सक्छन्, त्यस्ता व्यक्ति जुन सिर्जनाको प्रकाश जसले यस धरतीमा ल्याउन सक्छन्, त्यस्ता व्यक्ति यस संसारमा चिनिन्छन् र ती व्यक्ति जन्मेको सार्थकता देखिन्छ। त्यसैले हामी सबैले आफूमा भएको प्रतिभालाई चिनेर उर्वर मस्तिष्क र कर्मशील हातलाई सिर्जनामा लगाउन सक्नुपर्दछ। कविले पनि आफ्ना उर्वर मस्तिष्क र कर्मशील हातलाई सिर्जनामा लीन गराउनको लागि सबैमाझ आग्रह गरेका छन्, जसले जीवन यात्रालाई उज्यालो बनाउनेछ। जसका कर्मले लिन्छन् उच्च जीवनका पथ, तिनैका पथमा हिँड्छन् मान्छेहरू सगौरव। यहाँ पनि भनिएको छ, हेर्नुहोस् त, उर्वर मस्तिष्क र कर्मशील हातलाई सिर्जनामा लगाउनु र रचनाले धरतीलाई सजाउनु भन्ने यहाँ कुरा गरिएको छ। हुन पनि हो, कर्मको पुजारीले नै जीवनमा उच्चता प्राप्त गर्दछ। कर्मकै अर्चना गरेर अगाडि बढ्ने व्यक्तिले नै प्रतिष्ठा कमाउँछ। सत्कर्मको बाटोलाई सबैले पछ्याउनु आवश्यक छ। व्यक्तित्व विकासको आधार नै कर्म हो। कर्मले नै जीवनलाई उच्च बनाउन सक्छ। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राष्ट्र, राष्ट्रियता, साहित्य, भाषा र संस्कृतिको रक्षार्थ लागि परेमा गौरव र इज्जतका साथ बाँच्न सकिन्छ। जसरी हाम्रा पुर्खाहरूले देशको अस्तित्व रक्षाका लागि लडे, भिडे, ज्यानको आहुति दिए, जसले गर्दा गौरवशाली इतिहास रच्न सफल भए, अमर भए, आफू सदा सदाका लागि बाँचे र देशलाई बचाउन सफल भए। त्यसैले हामी सबैले कर्मकै आडमा कर्मलाई नै विश्वास गरेर, कर्मलाई नै जीवनको मुख्य स्रोत ठानेर हामीले आफ्नो जीवनलाई उच्च बनाउन सक्नुपर्छ। जीवनको लागि उच्च मार्ग कोर्ने काम हामी सबैको हो, हाम्रो आफ्नै हो। त्यसैले हामीले आफ्ना गुरुको अनि आफ्ना अभिभावकको मार्गलाई अनुसरण गरेर अथवा उहाँहरूको मार्गदर्शनलाई अनुसरण गरेर अगाडि बढ्नुपर्छ र कर्मकै बाटोमा हिँड्नु पर्दछ र असल कर्म गरेर, सत्कर्म गरेर आफ्नो जीवनलाई सजाउनु पर्छ भनेर यहाँ भनिएको छ। कर्मको पुजारीले नै जीवनमा उच्चता प्राप्त गर्दछ, प्रतिष्ठा कमाउँछ। त्यसैले व्यक्तित्व विकासको आधार कर्म नै हो। त्यसैले भनिएको छ, सपना लिनुपर्दछ, साधना गर्नुपर्दछ, कर्ममा विश्वास गर्नुपर्दछ, कर्म गर्नुपर्दछ जसले सफलता प्राप्त गराउँछ र हाम्रो भविष्य उज्जवल हुन्छ। यहाँ अर्को श्लोकमा भनिएको छ, जुटेका ज्ञानले जो छन् पार्दै धरती मनोहर, उठेका कर्मले जो छन्
गर्दै निर्माण सुन्दर भनिएको छ। यहाँ हेर्नु, विद्या धनम सर्वधनम अर्थात् विद्या रूपी धन नै सबैभन्दा ठुलो धन भएको हुँदा समाज र राष्ट्रलाई सुन्दर र मनोहर बनाउन ज्ञान आर्जन गर्नु अपरिहार्य भएको कुरा कविले यस श्लोक मार्फत गरेका छन्। हुन पनि हो, विद्या रूपी धन नै सबैभन्दा ठुलो धन हो। सबैलाई सुखी खुसी बनाउने कारक तत्व नै विद्या हो। विद्या, ज्ञान, विज्ञान र प्रविधिकै कारण आजको विश्वले छलाङ मारेको छ। तसर्थ हामी मानवले आफूले आर्जन गरेको ज्ञानले धरतीलाई सुन्दर र मनोहर बनाउनु आवश्यक रहेको छ। धरतीमा विनाश होइन, विकास र समृद्धिका लहरहरू भित्र्याउनु आवश्यक छ। त्यसैले हामी आफूले लिएको ज्ञानले निर्माणमा जुट्न र जुटाउनका खातिर लाग्नु पर्दछ। धरतीलाई सिँगार्न हाम्रो कर्म सुन्दर हुनुपर्दछ र विकास र समृद्धि ल्याउनको लागि विद्याकै अपरिहार्यता रहेको छ। त्यसैले जसले आफ्ना ज्ञानले नै धरतीलाई मनोहर पारेका छन्, उनीहरूका असल कर्मले नै धरती निर्माण भएको छ। त्यसैले विद्या आर्जन गरेर कर्ममा जुट्न यस श्लोक मार्फत कविले भनेका छन्। अर्को श्लोक रहेको छ, म फेरि वाचन गर्छु। समर्पित भएका छन् जो सदा न्याय खातिर संसारमा उठेका छन् तिनैका विजयी शिर। जसले समाजका विभेदकारी प्रखालहरूलाई ढाल्दै न्यायका पक्षमा लडेका छन् तिनै मानिसको जित अवश्यम्भावी रहेको छ। हाम्रो समाजमा शोषण भएका छन्। दमन, अन्याय र अत्याचारले धेरै मानिसहरू पिल्सिएका छन्। जसले तिनीहरूका विरुद्धमा आवाज उठाई, जसले अन्याय गरेको छ, अत्याचार गरेको छ, अरूलाई दुःख दिएको छ, उनीहरूका विरुद्धमा आवाज उठाएर अन्यायमा पिल्सिएका व्यक्तिलाई न्याय दिलाउनका लागि समर्पित भएका छन्, तिनै न्यायप्रेमीहरूको नै यस समाजमा जित अवश्यम्भावी रहेको छ। तिनै न्यायप्रेमीहरूको नै समाज, राष्ट्र वा विश्वमा प्रशंसा र सम्मान भएको छ। त्यसैले अन्यायको पतन अवश्यम्भावी छ, सत्य र न्यायको जित अवश्य पनि हुन्छ। त्यसको लागि चाहिँ अन्याय र अत्याचारका लागि लड्नुपर्छ। हाम्रो समाजमा व्याप्त शोषण, दमन, अन्याय र अत्याचारलाई हटाउनको लागि, उन्मूलन गर्नको लागि निरन्तर लाग्नुपर्दछ। जसले समाजको विभेदकारी पर्खाललाई ढाल्न सक्छ त्यो व्यक्ति नै विजयी हुन्छ। त्यसैले सबैजना समाजमा समानता ल्याउनको लागि जुट्नुपर्ने, लाग्नुपर्ने कुरा अघिको श्लोक मार्फत कविले भनेका छन्। अर्को श्लोक रहेको छ, लोभ लालचमा छैनन् जसका मन मस्तक, जो सदैव हुने गर्छन् त्यागका निम्ति उद्यत। अब यहाँ हेर्नु, त्यागका लागि तत्पर र लिनमा भन्दा दिनमा खुसी हुने व्यक्ति नै परोपकारी व्यक्ति हो र सच्चा मानव हो। लोभ लालचमा तन मन नदिने, त्यागका लागि तत्पर रहने र सदैव अरूको भलाइमा समर्पित रहने व्यक्ति वास्तविक रूपमा सच्चा मानव कहलाउँछ। लोभ लालचमा लिप्त नहुनको लागि यस श्लोक मार्फत कविले हामीलाई सन्देश दिएका छन्। लोभी मानिसले समाजमा विकृति, विसङ्गति फैलाउँछ। राष्ट्र वा समाजमा अन्याय, अत्याचार, थिचोमिचो गर्नु विकासका बाधक हुन्। मानिसले मानव भएर जन्मेपछि लोभ गरेर होइन, लिएर होइन, दिएर मनलाई आनन्दित पार्नुपर्छ। सेवा नै धर्म हो भन्ने भावनालाई उजागर गरी मानव सेवामा समर्पित भई शिर उच्च राख्नुपर्दछ। लोभ पतनको कारक भएको कारण लोभ लालच त्यागेर त्यागी र उदार मानवको परिचय दिनको लागि यस श्लोक मार्फत कविले आह्वान गरेका छन्। अर्को श्लोकमा भनिएको छ, उदात्त कर्मको यात्रा गर्दछन् जो सधैँ सधैँ, आदर्श नमुना मान्छे बन्दछन् विश्वमा तिनै। जसले
उदार कर्मको यात्रा गर्दछ। त्यस व्यक्ति नै महामानव हो। सत्कर्मले नै व्यक्ति महान बन्न सक्छ र महान कर्मको यात्रामा हामीलाई समाहित हुन सन्देश दिएका छन् यस श्लोक मार्फत। सत्कर्मले मानिसलाई महान बनाउँछ। निरन्तर रूपमा उदार कर्मको यात्रा गर्ने मानिस विश्वमा अनुकरणीय मानव बन्न सक्छ। कर्म अनुसारको फल पाउनको लागि उदार कर्मको यात्रामा लाग्नु पर्दछ र सबैमा सेवाभाव जागृत हुनुपर्दछ। स्वच्छ मनले व्यक्तिगत स्वार्थबाट माथि उठेर मानव सेवा र राष्ट्र सेवामा लागेमा आदर्श र नमुना व्यक्ति बन्न सकिन्छ। त्यसैले हामीले महान कर्मको यात्रामा समाहित हुनुपर्छ भन्ने सन्देश कविले यस 10 श्लोक मार्फत गरेका छन्। अर्को श्लोक रहेको छ, यस्तो आदर्श यात्रामा कहिले चलुला नि म, चन्द्र सूर्य बनी आफै कहिले बलुला नि म। कवि स्वयंको आदर्श यात्राको चाहना रहेको छ। चन्द्र सूर्यले झैं आफ्ना कार्यले संसारलाई आलोकित पार्ने अभिलाषा रहेको छ। कवि स्वयंलाई आदर्श यात्रा गर्न कहिले सकुला, चन्द्र र सूर्यले झैं आफ्ना कार्यले कहिले यस धरतीलाई आलोकित पार्न सकुला भन्ने अभिलाषा रहेको छ, जुन अभिलाषा कविले प्रश्नार्थक ढङ्गमा व्यक्त गरेका छन्। उनलाई आफैलाई पनि अझै पनि यति राम्रा राम्रा काव्यहरू नेपाली साहित्यलाई सुम्पिसकेर पनि अझै आदर्श र उच्च कोटिका कविताहरू सिर्जना गरी अर्थात् आदर्श कार्य गरेर आफूले पनि एक अनुकरणीय यात्रा गर्ने चाहना रहेको कुरा उनले व्यक्त गरेका छन्। उनको अभिलाषा नै अझै पनि आदर्श कार्यको यात्रा गर्ने र कर्मयोगको मार्गमा निरन्तर लागि आदर्श र अनुकरणीय व्यक्ति बन्ने अभिलाषा कविको रहेको कुरा 11 श्लोकमा गरिएको छ। हाम्रो आजको कक्षा सकिने लागेको छ। जाँदा जाँदै म तपाईँहरूलाई गृह कार्य दिँदैछु। यी गृह कार्यहरू राम्रोसँग गर्नुहोस् है त। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँहरूका केही सुझाव र गुनासाहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@dearwalk.edu.np। फेरि पनि अर्को पाठका साथ उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार।